मैले सुरु गरे भिडियो दापानको भ्रमण कस्तो लाग्यो भयो जाने बेलासम्मको यसो चाहिँ सुनाइदिनुहोस् त। हामी नेपालबाट छोराबारीहरूले बोलाएर हामी चाहिँ जापानको चाहिँ भ्रमणमा आएको समय असाध्यै राम्रो सुखद भयो। जापानमा आइसकेपछि अब जापान नेपाली एकता समाजका चाहिँ साथीहरूको स्वागत र अरू हामीसित नजिकमा रहेका मित्रवत सबै भेटघाट दाजुभाइ बन्धु बान्धव छर छिमेक हामीलाई हिन्दमारी गोपाल भनेर चिन्ने सबै साथीहरूको भेटघाटमा राम्रो सुखद जापानको भ्रमणको रूपमा चाहिँ मैले दिएको छु र अहिले जापानलाई एकछिन म आफ्नो भ्रमणको चाहिँ सिलसिलामा भएका भेटेका गरेका केही कुराहरू स्मरण यज्ञ चाहिँ रहनेछन् र आफ्नो साथीभाइ र आफ्नो बसेको एउटा सामाजिक जीवनका सबै समिति समाज र ठाउँमा मैले चाहिँ यसको भ्रमणको एउटा अनुभव चाहिँ सेयरिङ पनि गर्दैछु र सबैलाई म भित्रै आफैदेखि चाहिँ नमन गर्दै सबैलाई स्वागत गर्दै जो जसले हामीलाई चाहिँ चिने जानेर जुन कुराहरू चाहिँ सहयोग गर्नुलाई तत्परता देखाउनु हो कसैले व्यक्तिगत भेटमा कसैले चाहिँ सम्मान गरेर कसैले चाहिँ फोनबाट सबै सबैलाई चाहिँ मैले आफ्नो तर्फबाट व्यक्तिगत गोपालको तर्फबाट यहाँलाई सम्मान गर्दै अहिलेका हाम्रो यो ठाउँमा ल्याइपुर्याउने छोरा बुहारी मेरा चाहिँ दुवै परिवारमा र मेरो चाहिँ मुकुन्द छोरा बुहारी लगायत मलाई नजिकबाट सबै चाहिँ मान्ने सबै आफन्तजनहरूमा हार्दिक शुभकामना राख्दै म आफ्नो जापानको चाहिँ भ्रमणबाट म बिदा हुन्छु। चाहिँ श्रीमती चाहिँ जमुना देवीलाई यहाँ केही समयलाई अझ राख्दै म चाहिँ नेपाल फर्केको कुरा चाहिँ जानकारी गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। धन्यवाद।